नमस्कार, स्वागत छ तपाईँलाई नेपालकै लार्जेस्ट अनलाइन लर्निङ प्लेटफर्म मेरो स्कुलको अफिसियल युट्युब च्यानलमा। आज हामी यस भिडियोमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एन्ड सी प्लस प्लस सँग रिलेटेड एउटा क्लास लिएर आएका छौँ। सो यो क्लास सुरु गर्नभन्दा अगाडि मेरो स्कुलको बारेमा केही थाहा पाऊ। मेरो स्कुल भनेको एउटा अनलाइन लर्निङ प्लेटफर्म हो जहाँ तपाईँले थुप्रै कोर्सेसहरू पाउन सक्नुहुन्छ। क्लास वनदेखि टुवेल्भसम्मको कोर्सेसहरू, इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसनसँग रिलेटेड कोर्सेसहरू, इन्जिनियरिङ कोर्सेसहरू, ल्याङ्ग्वेज कोर्सेस, ग्राफिक डिजाइन एन्ड इलुस्ट्रेसन कोर्सेस, सेयर मार्केट कोर्सेस, यी सबै पाउन सक्नुहुन्छ। सो यो भिडियो हेरिसकेपछि मेरो स्कुल एकपटक अवश्य भिजिट गर्नुहोला। मेरो स्कुल भिजिट गर्नलाई तपाईँ आफ्नो मोबाइल डिभाइसेस आइदर एन्ड्रोइड अर आइफोनमा मेरो स्कुल नेपाल भनी सर्च गरी डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँ ब्राउजरमा भिजिट गर्न चाहनुहुन्छ भने मेरो .school सर्च गर्न सक्नुहुन्छ। सो आजको क्लास स्टार्ट गरौँ। सो आज हामी सी प्लस प्लससँग रिलेटेड एउटा क्लास लिएर आएका छौँ। आज हामी एउटा प्रोग्राम डिस्कस गर्छौँ यहाँ। प्रोग्राम के हो भन्दाखेरि हामीले दुईवटा कम्प्लेक्स अब्जेक्टलाई जोड्नु पर्यो। हाम्रो कम्प्लेक्स अब्जेक्ट कस्तो हुन्छ त? कम्प्लेक्स नम्बर हो खासमा, त्यसलाई नै हामी यहाँ कम्प्लेक्स अब्जेक्ट भनेर भनिरहेछौँ। सो हाम्रो कम्प्लेक्स नम्बर कस्तो फर्ममा हुन्छ त? हाम्रो कम्प्लेक्स नम्बर भनेको ए प्लस आइबीको फर्ममा हुन्छ। अब यो ए भनेको रियल पार्ट भयो अनि यो बी भनेको हाम्रो इमेजिनरी पार्ट भयो। सो हामी के गर्छौँ भने दुईवटा यस्तै खालको कम्प्लेक्स नम्बर लिन्छौँ र उनीहरूलाई एड गर्छौँ। सो फर इक्जाम्पल 2+3i भन्ने एउटा नम्बर लिन्छौँ, प्लस 4+5i भन्ने अर्को एउटा नम्बर लिन्छौँ अनि यो दुइटै जोडेर एन्सर डिस्प्ले गराउनु पर्यो। हामीले कति भन्दाखेरि रियललाई रियलसँग जोड्नु पर्यो, 2 लाई 4 सँग जोड्नु पर्यो। सो 2+4 6 हुन्छ, प्लस यो 3i लाई 5i सँग जोड्नु पर्यो। सो यो भयो हाम्रो 8i। सो यसरी हामी एउटा एडिसन गर्नेवाला छौँ। तर यहाँ एडिसन गर्दाखेरि कसरी गर्छौँ भने 2+4+5=6.8 यो फर्ममा हामी यहाँ एडिसन गर्नेवाला छौँ। यो 2 भनेको रियल पार्ट, 3 भनेको इमेजिनरी पार्ट, 4 भनेको रियल पार्ट, 5 भनेको इमेजिनरी पार्ट अनि यो सम गरिसकेपछि 6 भनेको रियल पार्ट, 8 भनेको इमेजिनरी पार्ट। सो अब हामी प्रोग्राम लेख्न स्टार्ट गरौँ। सबभन्दा सुरुमा हामी के लेख्छौँ भने ह्यास इन्क्लुड आइओ स्ट्रिम, त्यसपछि युजिङ नेम स्पेस एसटिडी सेमिकोलन। यो युजिङ नेम स्पेस एसटिडी भनेको स्ट्यान्डर्ड नेम स्पेस हामी युज गरिरहेछौँ र यो ह्यास इन्क्लुड आइओ स्ट्रिमको मिनिङ के हो भने आइओ भनेको इनपुट आउटपुट। सो हामी यस प्रोग्राममा इनपुट लिनलाई सिइन भन्ने स्टेटमेन्ट युज गर्छौँ र आउटपुट डिस्प्ले गराउनलाई सिआउट स्टेटमेन्ट युज गर्छौँ। सो त्यो दुइटै स्टेटमेन्टहरू चाहिँ हाम्रो यो आइओ स्ट्रिमभित्र डिफाइन गरिएको हुन्छ। सिमिलरली हामीले यहाँ युजिङ नेम स्पेस स्ट्यान्डर्ड लेखेछौँ, यसभित्र चाहिँ सी प्लस प्लसको स्ट्यान्डर्ड लाइब्रेरी डिफाइन गरिएको छ। सो हामीले कुनै पनि प्रोग्राम लेख्दाखेरि यो दुईवटा स्टेटमेन्ट लेख्नै पर्छ। यति लेखिसकेपछि बल्ल हामी अगाडि बढ्न सक्छौँ। सो सबभन्दा सुरुमा हामी के गर्छौँ भने एउटा क्लास डिफाइन गर्छौँ, क्लास कम्प्लेक्स भनेर। अब यहाँ कम्प्लेक्स लेख्दाखेरि चाहिँ COMPLEX मात्र लेख्दा हुन्थ्यो तर एउटा अझै एक्स लेख्यो। किन भन्दाखेरि COMPLEX भन्ने जुन यो किवर्ड छ यो चाहिँ लाइब्रेरीमा अलरेडी डिफाइन छ। सो यसलाई हामी युज गर्न पाउँदैनौँ। सो यसलाई अलिकति चेन्ज गरेर युज गर्न पाउँछौँ। सो एउटा एक्स अझै थप्यौँ। अब यो क्लासको बडी डिफाइन गर्नलाई कर्ली ब्राकेट खोल्छौँ अनि हामी के गर्छौँ त दुईवटा डाटा मेम्बर डिफाइन गर्छौँ, एउटा यो रियल पार्टको लागि, एउटा यो इमेजिनरी पार्टको लागि। सो फ्लोट रियल कमा इमेजिनरी सेमिकलन। यो रियलले चाहिँ रियल पार्ट इनपुट लिन्छ अथवा आउटपुट डिस्प्ले गर्छ, इमेजिनरीले चाहिँ इमेजिनरी पार्ट इनपुट लिन्छ अनि त्यसलाई नै हामी डिस्प्ले गराउँछौँ एज आवर आउटपुट। त्यसपछि यहाँ सेमिकलन पनि छ। अब यो फ्लोट भनेको डाटा टाइप हो। अब यो डाटा टाइपहरू हामीले सी प्रोग्रामिङमा पढिसकेछौँ। फ्लोट भनेको डेसिमलवाला डिजिट हो, यसरी बुझ्नु पर्यो। अब यो हाम्रो प्राइभेट सेक्सनभित्रको कुरा थियो, अब हामी पब्लिक सेक्सनतिर लाग्छौँ। त्यसको लागि हामी पब्लिक कलन भनेर लेख्छौँ। अब हामी पब्लिक सेक्सनमा केही मेम्बर फङ्सनहरू पनि डिफाइन गर्छौँ। सो सुरुमा हामी भोइड इनपुट ओपन क्लोज भनेर एउटा फङ्सन डिफाइन गर्छौँ। यो रिटर्न टाइप भयो भोइड, इनपुट भनेको फङ्सनको नेम भयो अनि आर्ग्युमेन्ट अहिले हामीले राखेका छैनौँ। अब यसको बडी डिफाइन गरौँ, कर्ली ब्राकेट हामीले यहाँ खोल्यौँ। अब यो भोइड इनपुट नामले नै के क्लियर छ भने हामीले इनपुट लिनु पर्यो। इनपुट के लिनु पर्यो त? रियल पार्ट र इमेजिनरी पार्ट भनेको ए र बी लिनु पर्यो। सो हामी एउटा मेसेज डिस्प्ले गराउँछौँ र सिआउटले चाहिँ डिस्प्ले गराउने काम गर्छ। सो यहाँ डबल कोटेसनभित्र इन्टर रियल पार्ट, यो मेसेज एज इट इज आउटपुट स्क्रिनमा देखिन्छ अनि युजरले यो हेरिसकेपछि रियल पार्ट इनपुट दिनु पर्यो। सो त्यसको लागि सिइन रियल अनि यसले चाहिँ इनपुट लिन्छ। सिइन भनेको इनपुट लिनलाई, सिआउट भनेको आउटपुट डिस्प्ले गर्नलाई। सो यहाँ चाहिँ युजरले रियल पार्ट दिन्छ, यहाँ सेमिकलन पनि छ, यहाँ पनि सेमिकलन छ।
तर यहाँ void input define गर्दाखेरि चाहिँ सेमिकोलन छैन, क्लास डिफाइन गर्दाखेरि पनि सेमिकोलन छैन, भनेको क्लास फंक्शन डिफाइन गर्दाखेरि सेमिकोलन आउँदैन. हामीले रियल पार्ट लियौ, अब हामीले इमेजिनरी पार्ट भनेको बी वाला पार्ट पनि लिनु पर्यो. सो अर्को मेसेज डिस्प्ले गराउँछौ, सी आउट डबल कोटेसन भित्र इन्टर इमेजिनरी पार्ट सेमिकोलन. यो डबल कोटेसन भित्र भएको मेसेजलाई एज इट इज डिस्प्ले गरिदिन्छ यो सी आउटले. त्यसपछि हामी सी इन इमेजिनरी सेमिकोलन भनेको इमेजिनरी पार्ट पनि हामी इनपुट लिन्छौ. यति गरेपछि हाम्रो यो भोइड इनपुटको काम सक्यो. सो यो कर्ली ब्रैकेटलाई बन्द गरिदिन्छौ. त्यसपछि हामीले यो रियल र इमेजिनरी पार्टलाई डिस्प्ले पनि गराउनु पर्ने हुन्छ. सो भोइड डिस्प्ले भनेर अर्को एउटा फंक्सन डिफाइन गर्छौ. सो भोइड डिस्प्ले ओपन क्लोज रिटर्न टाइप भोइड भयो, डिस्प्ले भनेको फंक्सनको नाम, अनि यो ब्रैकेटभित्र हामीले आर्ग्युमेन्ट अथवा प्यारामिटर अहिले दिएका छैनौँ, दिन सकिन्छ तर अहिले हामीलाई काम छैन, सो दिएका छैनौँ. यसको बडी डिफाइन गरौँ, कर्ली ब्रैकेट हामीले खोल्यौँ. अब यहाँ डिस्प्ले गराउँदाखेरि के डिस्प्ले गराउनु पर्यो त, रियल पार्ट र इमेजिनरी पार्ट. सो सी आउट रियल इमेजिनरी. अब यो डिस्प्ले गराउँदाखेरि चाहिँ मल्टिपल कुराहरू एउटै लाइनमा डिस्प्ले गराउन सकिन्छ. त्यसको लागि के गर्नु पर्यो त, यो लेस देन अनि यो हामीले मेसेजभित्र चाहिँ यो ब्रैकेट डिस्प्ले गरायौँ यस्तो फर्ममा डिस्प्ले गराउनलाई. सो यो ब्रैकेट भयो, त्यसपछि रियल पार्ट डिस्प्ले हुन्छ भनेको टू डिस्प्ले हुन्छ, त्यसपछि कमा आउँछ, त्यसपछि इमेजिनरी पार्ट यहाँ डिस्प्ले हुन्छ, त्यसपछि फेरि यो ब्रैकेट पनि डिस्प्ले गराउनु पर्यो. सो यो फर्मेटमा डिस्प्ले गराउनलाई यसरी हामीले लेख्यौँ. भोइड डिस्प्लेको काम सक्यो, यो कर्ली ब्रैकेटलाई बन्द गरिदिउँ. त्यसपछि यहाँ लाइन तानौँ, यहाँ ठाउँ पुगेन, यतातिर हामी कन्टिन्यू गर्छौँ. त्यसपछि अब यो दुईटा कम्प्लेक्स अब्जेक्टलाई जोड्नलाई एउटा अर्को फंक्सन पनि डिफाइन गर्नुपर्छ. सो भोइड एड कम्प्लेक्स, कम्प्लेक्स सी वान, कम्प्लेक्स सी टू. यो रिटर्न टाइप भयो भोइड, एड कम्प्लेक्स भनेको फंक्सनको नाम, कम्प्लेक्स सी वान भनेको अब्जेक्ट भयो. यो सी वान भनेको अब्जेक्ट भयो किनकि हाम्रो क्लासको नाम के छ त कम्प्लेक्स. सो कम्प्लेक्स सी वान भनेर हामीले यहाँ प्यारामिटरको रूपमा अथवा आर्गुमेन्टको रूपमा कम्प्लेक्स सी वान पास गर्यौँ, कमा कम्प्लेक्स सी टू पनि पास गर्यौँ, दुईवटा अब्जेक्ट नै पास गर्यौँ. सी वान र सी टू हाम्रो अब्जेक्ट हो. अब यसको बडी डिफाइन गरौँ. सो कर्ली ब्रैकेट हामीले खोल्यौँ. त्यसपछि अब हामीले के गर्नु पर्यो त, रियल र इमेजिनरी पार्टलाई जोड्नु पर्यो. अब हामीले के गर्नु पर्यो त, रियल पार्टलाई रियल पार्टसँग जोड्नु पर्यो, इमेजिनरी पार्टलाई इमेजिनरी पार्टसँग जोड्नु पर्यो. सो रियल इक्वल्स टू सी वान डट रियल प्लस सी टू डट रियल सेमिकलन. अब यो सी वान डट रियल को मिनिङ के हो भने, कम्प्लेक्स सी वान लेख्ने बित्तिकै हाम्रो सी वान भन्ने अब्जेक्ट क्रिएट हुन्छ, कम्प्लेक्स सी टू लेख्ने बित्तिकै सी टू भन्ने अब्जेक्ट क्रिएट हुन्छ. यो हाम्रो सी वान भन्ने अब्जेक्ट भयो, यो हाम्रो सी टू भन्ने अब्जेक्ट भयो. अब सी वान भित्र चाहिँ रियल र इमेजिनरी आउँछ, सी टू भित्र पनि रियल र इमेजिनरी भन्ने डाटा मेम्बर आउँछ. सो रियल इमेजिनरी, सिमिलरली यहाँ पनि रियल इमेजिनरी, यति दुईटा डाटा मेम्बर सी वान र सी टू दुवै ठाउँमा आउँछ. सो यो सी वान डट रियलले के गर्ने भयो भने, सी वान भित्रको जुन यो रियल पार्ट छ यसलाई एक्सेस गर्ने भयो अनि यहाँ ल्याउने भयो, प्लस सी टू डट रियलले चाहिँ सी टू भित्रको जुन रियल पार्ट छ त्यसलाई यहाँ ल्याउने भयो, दुवैलाई जोडेर रियल भन्ने एउटा अर्को डाटा मेम्बरमा राख्ने भयो अथवा यो एउटा भ्यारिएबल भयो यसभित्र राख्ने भयो. त्यसै गरी इमेजिनरी इक्वल्स टू सी वान डट इमेजिनरी प्लस सी टू डट इमेजिनरी. अब यहाँ आइएमएजी मात्र लेखेको छ, यसलाई मैले इमेजिनरी भनिरहेको छु. सो सी वान डट इमेजिनरी भनेको सी वान भित्रको इमेजिनरीलाई कल गरेर यहाँ ल्याउँछ, प्लस सी टू डट इमेजिनरी लेख्ने बित्तिकै सी टू भित्रको इमेजिनरी पार्टलाई यहाँ ल्याउँछ, दुवैलाई जोड्छ अनि इमेजिनरी भन्ने एउटा भ्यारिएबलमा स्टोर गर्छ. यो भोइड एड कम्प्लेक्स भन्ने जुन यो हाम्रो फङ्सन छ यसको पनि काम सक्यो, जोडिसक्यौँ हामीले रियल पार्टलाई र इमेजिनरी पार्टलाई. सो यो फङ्सनलाई पनि बन्द गरौँ. सो यो कर्ली ब्रैकेट यहाँ हामी बन्द गरिदिन्छौँ. यति गरिसकेपछि हाम्रो यो क्लासको पनि काम सक्यो. सो यो जुन कर्ली ब्रैकेट हामीले यहाँ ओपन गरेको थियौँ यहाँ हामी क्लोज गरिदिन्छौँ विथ सेमिकोलन. त्यसपछि हामी मेन फङ्सनतिर लागौँ, इन्ट मेन ओपन क्लोज. अब यो मेन फङ्सनलाई हेरौँ, यो पनि फङ्सन जस्तै नै हो तर यो लाइब्रेरीमा डिफाइन भएको फङ्सन हो जसको रिटर्न टाइप छ इन्ट, नाम चाहिँ रहेको छ मेन अनि यसको आर्ग्युमेन्ट्स हुँदैन, प्यारामिटर हुँदैन. अब यसको बडी डिफाइन गर्नलाई हामी कर्ली ब्रैकेट यहाँ खोल्छौँ. सबभन्दा सुरुमा हामी अब्जेक्टहरू क्रिएट गर्छौँ. सो कम्प्लेक्स सी वान कमा सी टू कमा सी थ्री सेमिकलन लेख्ने बित्तिकै हाम्रो सी वान सी टू सी थ्री भन्ने तीनवटा अब्जेक्ट क्रिएट हुन्छ. अफ क्लास कम्प्लेक्स, कम्प्लेक्स क्लासको चाहिँ तीनवटा अब्जेक्ट क्रिएट हुन्छ. अब हामी के गर्छौँ भने, यो सी वान र सी टू त यो भइगयो, अब यसको लागि इनपुट लिनु पर्यो, रियल पार्ट इमेजिनरी पार्ट, यसको पनि रियल पार्ट र इमेजिनरी पार्ट. त्यसको लागि के गर्नुपर्छ भने, सी वानले यो इनपुट भन्ने फङ्सनलाई कल गर्नुपर्छ. सो सी वान डट इनपुट ओपन क्लोज सेमिकलन लेख्यो भने यो सी वान अब्जेक्टले यो इनपुट भन्ने फङ्सनलाई कल गर्छ अनि रियल र इमेजिनरी पार्ट इनपुट लिन्छ. त्यसपछि सी टू अब्जेक्टले पनि आफ्नो इनपुट लिनु पर्यो, रियल र इमेजिनरी पार्ट. सो सी टू डट इनपुट ओपन क्लोज सेमिकलन, यसले के गर्ने भयो भने यो इनपुट फङ्सनलाई कल गर्यो अनि रियल र इमेजिनरी पार्ट इनपुट लियो. हामीले सी वान र सी टू इनपुट लिइसक्यौँ. लिइसकेपछि अब के गर्नु पर्यो त, एड गर्नु पर्यो. एड गर्नलाई हामी सी थ्री अब्जेक्ट युज गर्छौँ. सो
c3.add complex bracket भित्र c1 c2 semicolon. यो statement ले के गर्छ भने यो member function लाई call गर्छ. कसरी call गर्छ भने c3.add complex लेख्ने बित्तिकै c3 object ले चाहिँ यो add complex लाई call गर्छ. त्यसपछि c1, c2 चाहिँ हामीले argument का रूपमा pass गरेछौं. So c1 भित्र भएको real र imaginary part चाहिँ यो complex c1 भित्र जान्छ. c2 भित्र भएको real र imaginary part चाहिँ complex c2 भित्र गएर बस्छ. यो पनि हाम्रो object नै हो, यो पनि हाम्रो object नै हो. So यसको data सबै यहाँ जान्छ. अनि त्यसपछि c1 भित्रको real part र c2 भित्रको real part जोडिन्छ. c1 भित्रको imaginary part र c2 भित्रको imaginary part जोडिन्छ अनि यो real र imaginary मा जोडेको value राखिदिन्छ. र यो real र imaginary कसको variable हो त भन्दाखेरि c3 object को हो. हामीले यहाँ complex c1 c2 c3 लेख्ने बित्तिकै हाम्रो एउटा अर्को object पनि create हुन्छ c3 भन्ने, किनकि हाम्रो c1 c2 यहाँ create already भइसकेछ, c3 यहाँ create भयो. अनि यस भित्र पनि के हुन्छ त रियल पार्ट इमेजिनरी पार्ट. सो यो रियल र इमेजिनरी भनेको c3 को रियल र इमेजिनरी हो. भन्न खोजेको यो कलिङ अब्जेक्ट हो नि त, यो अब्जेक्टले कल गरेको छ नि त यो फंक्शनलाई, यसले कल गरेको छ. सो c3 को रियल र इमेजिनरी पार्टमा सम गरेको भ्यालु राखिदिन्छ. अनि त्यसपछि अब हामी अगाडि बढ्छौं, c1 डट डिस्प्ले गराउँछौं. c1 मा जुन भ्यालु हामीले इनपुट लिए थियौं त्यसलाई एज इट इज डिस्प्ले गराइदिन्छौं. त्यसपछि cout प्लस भनेको हामीले अघिको फर्मेटमा भनेको 2.3 प्लस 4.5 इक्वल्स टु त्यस्तो फर्मेटमा प्रिन्ट गर्नलाई यहाँ हामीले प्लस भन्ने मेसेज डिस्प्ले गरायौं. त्यसपछि c2 डट डिस्प्ले ओपन क्लोज. अब यो तीनटा स्टेटमेन्टले के गर्दिन्छ भने c1 भित्रको रियल र इमेजिनरी पार्ट प्लस c2 भित्रको रियल र इमेजिनरी पार्टलाई हामीले जोड्यौं. त्यसपछि इक्वल टु राख्यौं अनि c3 डट डिस्प्ले, किनकि जोडेको कुरा त हाम्रो c3 भित्र बस्छ. सो c3 डट डिस्प्ले हामी यसरी गर्दिन्छौं. यति गरिसकेपछि हाम्रो प्रोग्राम सकियो. अब यहाँ हेरौ यो मेन जुन फंक्शन छ यसको रिटर्न टाइप छ int. सो यसलाई हामीले रिटर्न 0 सेमिकोलन गर्दिनु पर्छ, 0 भ्यालु हामीले रिटर्न गर्दियौ. अनि यो जुन मेन फंक्शन छ यसलाई पनि हामी बन्द गर्दिन्छौ यसरी. यति गरिसकेपछि हाम्रो यो प्रोग्राम कम्प्लिट भएको छ. अब हामी यो प्रोग्रामलाई कोड ब्लक्समा रन गरेर हेर्छौ. सो हामीले कोड ब्लक्समा त्यही प्रोग्रामलाई एज इट इज कपी गर्यौ. कपी गरिसकेपछि यो प्रोग्राम अलि लामो छ, तलसम्मै छ, यहाँसम्म हामीले यो प्रोग्रामलाई यहाँ देख्न सक्छौ, तलसम्मै छ. अब यसलाई रन गर्नु पर्यो. सो रन गरौ. रन गर्दाखेरि यहाँ भन्यो इन्टर रियल पार्ट, सो रियल पार्ट हामी हाल्छौँ 2. त्यसपछि इन्टर इमेजिनरी पार्ट 3. यो रियल र इमेजिनरी पार्ट कसको लागि हो त c1 अब्जेक्टको लागि हो. त्यसपछि फेरि इन्टर रियल पार्ट, यो चाहिँ c2 अब्जेक्टको लागि 4. इन्टर इमेजिनरी पार्ट 5. सो हेरौँ यो 2.3 भनेको c1 अब्जेक्टको रियल र इमेजिनरी पार्ट हो प्लस 4.5 भनेको c2 अब्जेक्टको रियल र इमेजिनरी पार्ट हो. यो दुइटैलाई जोडेर c3 भित्र चाहिँ 6 र 8 यसरी डिस्प्ले हुन्छ. सो यही हो हाम्रो आउटपुट. सो यति गरिसकेपछि हाम्रो यो प्रोग्राम कम्प्लिट हुन्छ. सो आशा छ तपाईँले यस भिडियोबाट केही न केही सिक्नुभयो होला. र तपाईँले यो कोर्सलाई फुल डिटेलमा स्टडी गर्ने इच्छा छ भने मेरो स्कुलमा C++ भन्ने कोर्स एभाइलेबल छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर, र मेरो स्कुल प्लेटफर्ममा अरू पनि थुप्रै कोर्सेसहरू एभाइलेबल छन्. सो मेरो स्कुल अवश्य भिजिट गर्नुहोला र यस्तै खालको अरू पनि क्लासेसहरू मिस नहोस् भनेर मेरो स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस् र केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोस्. सिमिलरली हामी अरू पनि सोसियल मिडिया प्लेटफर्ममा एभाइलेबल छौँ, त्यहाँ पनि हामीलाई फलो गर्न सक्नुहुन्छ. र यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्, उहाँहरूलाई पनि धेरै फाइदा हुनेछ. सो बाई बाई, टेक केयर, सी यु इन द नेक्स्ट भिडियो.